हैजा ड्याङ्गी लगायतका जनस्वास्थ्यका चुनौतीलाई सामना गर्न सामूहिक र समन्वयात्मक प्रयास गर्ने गरी निर्णय गरेर अगाडि बढेका छौँ। हैजा प्रभावित क्षेत्रको द्रुत सूचना जनचेतना अभिवृद्धि लगायतका क्रियाकलापहरू प्रभावकारी बनाउन तिनै तहका सरकारको समन्वयमा कार्य भइरहेको म अनुरोध गर्न चाहन्छु। काठमाडौँ उपत्यकाका स्थानीय सरकार प्रमुखसँग हैजा ड्याङ्गी लगायतका महामारी जन्य अवस्थाको व्यवस्थापन कसरी प्रभावकारी बनाउने भनेर अन्तर्क्रिया तथा ठोस कदमहरू चाल्नका लागि सहकार्य गरिएको विषयलाई पनि म यहाँ अनुरोध गर्न चाहन्छु। वर्षायाममा देशभर हैजाको जोखिम रहेता पनि नयाँ बिरामीहरू नभएको तथा उपचाररत चारजना मात्र रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यसर्थ नेपालमा मनसुनको समयमा देखिने हैजाको हाल जनस्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने अवस्था नभए पनि सचेत हुनुपर्ने स्थिति चाहिँ अवश्य छ। मन्त्रालयले अर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम तथा 1115 कल सेन्टर लगायतका संयन्त्रहरूबाट निगरानी गरिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। पानीलाई क्लोरिनेसन गर्ने सम्बन्धमा खानेपानी मन्त्रालयसँग समन्वय गरेर कार्य अगाडि बढाउने कोसिस गरिरहेका छौँ। इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्रदेश र स्थानीय तहसँग सहकार्य र समन्वयमा हैजा प्रभावित क्षेत्रमा द्रुत प्रतिकारी टोली परिचालन गरी नियमित केस अनुसन्धान, बिरामीहरूको खोजी र बिरामीहरूको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूमा लक्षणको निगरानी गर्ने गराउने कार्य गरिरहेको अनुरोध गर्न चाहन्छु। ललितपुर र काठमाडौँमा समुदायका सदस्यलाई हात सफाई र पानीको गुणस्तर परीक्षण सम्बन्धी अभिमुखीकरण प्रदान गरिएको जानकारी गराउन चाहन्छु। केन्द्र, प्रदेश तथा स्थानीय तहका द्रुत प्रतिकारी टोली परिचालन भइरहेको छ, नियमित केस अनुसन्धान भइरहेको छ, प्रभावित क्षेत्रमा थप बिरामीको सक्रिय खोजी भइरहेको, केसको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूमा लक्षणको निगरानी भइरहेको, स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र मार्फत स्वास्थ्य शिक्षाका सामग्री तयार गरी नियमित रूपमा प्रसारण भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। झाडापखाला तथा हैजाका बिरामीहरूको 144 सरकारी तथा निजी अस्पतालहरूबाट नियमित रूपमा निगरानी भइरहेको छ। जिल्ला र स्थानीय तह मार्फत खानेपानी गुणस्तर निगरानी सम्बन्धी कार्य भइरहेको अनुरोध गर्न चाहन्छु। एउटै टोलबाट एक हप्ताभित्रमा 5 जनाभन्दा बढी झाडापखलाका बिरामीहरू देखा परेमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली फ्री हटलाइन नम्बर 1115 सम्पर्क गरी जानकारी गराउने व्यवस्था गरिएको छ। बिरामी देखिएका स्थानहरूमा खानेपानीको नमुना जाँच कार्य गर्ने गरिएको छ। खानेपानीको शुद्धिकरण तथा व्यक्तिगत सरसफाई सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन, बैठक, छलफल, स्वास्थ्य सामग्री वितरण, रेडियो, टेलिभिजन, टेलिकम, फेसबुक र इन्स्टाग्राम आदिबाट सूचना जानकारी प्रदान गराइएको छ। इएनपिएसओ, रेड क्रस, वाटर एड र अन्य साझेदार संस्थाको समन्वयमा पानी शुद्धिकरण र जनचेतनाका कार्य भइरहेको छ। हैजा यकिन भएका स्थानीय तह र वडाका लागि वास इन्टरभेन्सनहरू सञ्चालन गर्ने योजना गरिएको र कार्यान्वयनका लागि साझेदार संस्थासँग नियमित समन्वय भइरहेको अनुरोध गर्न चाहन्छु। यो हामीले केही कामहरू थप अगाडि बढाएका छौँ, यो भावी योजनाहरूसँग पनि जोडिएको छ। राष्ट्रिय हैजा नियन्त्रण रोकथाम योजना 2024-2030 बनाई सो सम्बन्धी आवश्यक कार्य गर्ने गरी अगाडि बढाइएको छ। राष्ट्रिय हैजा नियन्त्रण रोकथाम योजना 2024-2030 आधारमा जोखिमयुक्त स्थानका समुदायलाई लक्षित गर्दै प्रिभेन्टिभ भ्याक्सिनेसनको लागि भ्याक्सिन सहयोग गर्ने संस्थाहरूमा प्रपोजल पेस गरी भ्याक्सिनेसन तयारी सुरु गर्ने प्रक्रिया अगाडि बढाइएको छ। केन्द्र, प्रदेश तथा स्थानीय तहमा रहेका खानेपानी गुणस्तर निगरानी समितिलाई सक्रिय बनाई खाद्य गुणस्तर निगरानी तथा अनुगमन कार्य गर्ने निकायहरूसँगको समन्वयमा जोखिम पहिचान तथा रोकथाम सम्बन्धी कार्यहरू अगाडि बढाइएको छ। सम्बद्ध निकायहरू मार्फत वास, वाटर सेनिटेसन एन्ड हाइजिन गतिविधि सक्रिय बनाउन थप पहल कदमी लिने गरी कार्यहरू अगाडि बढाइएको अनुरोध गर्न चाहन्छु। खास गरी सरुवा रोग र महामारीका सन्दर्भमा हामीले त्यस अनुरूपको नीति निर्माण गरी योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्ने स्थिति छ।